प्रस्तुत छ प्रेम बिन्ती। अच्युत घिमिरे बुलबुलको वाचनमा सुमन ढकालको उपन्यास। त्यस दिनदेखि सलु र म बीच झन् घनिष्ठता बढ्यो। मैले उसलाई विभिन्न विशेषण दिएर बोलाउने जिस्काउने पहिलेदेखि नै गर्थेँ, तर त्यस दिनदेखि उसले पनि मलाई त्यस्ता विशेषण प्रयोग गरेर बोलाउन थालेकी थिए। हाँस्ने, खेल्ने, नाच्ने आदि इत्यादिमा कहिले नछुट्ने सलुले कलेजले आयोजना गरेको पिकनिकमा जाने तयारीको बारेमा 2-4 दिनदेखि भनेकी थिए। तिमीसँगै पिकनिक जाने रहर मलाई पनि छ भन्दा उसले त्यो दिन पनि त आउला नि भन्दै पिकनिकको बेग्र प्रतीक्षा गरेकी थिए। तर त्यो दिन कसरी आउनु र? उसको मेरो एउटै कलेज भए पो त्यो सम्भव हुन्थ्यो। नभन्दा केही दिनमै उसको पिकनिक जाने दिन आइपुग्यो। पिकनिक जाने बेलामा उसले कोठाबाट निस्कनु अघि अति सुन्दर फोटो फेसबुकबाट मेसेजमा पठाएकी थिए। हँसिलो अनुहार मात्र देखिने गरी बाक्लो कपाल अगाडितिर ल्याइएको, अनि त्यसमा कालो फ्रेमको सानो चस्मा र रातो ज्याकेट निकै लोभलाग्दो फोटो पठाएर उसले हिँड्ने बेलामा फोन गरेर भने, ल म त जान लागेँ, हुन्छ, ह्याभ अ सेफ जर्नी एन्ड इन्जोय एभ्री मोमेन्ट। जवाफमा मैले भनेको थिएँ, सँगसँगै जिस्काएर लेखेको थिएँ, खुब राम्री भएर हिँडेकी रहेछौ, आँखा लगाल नि फेरि, मान्छे नै म राम्री छु त नि लब्बु। घनिष्ठता बढेदेखि उसले यो शब्द मेरो लागि प्रयोग गर्ने गरेकी थिए। यही शब्द मलाई निकै मन पर्थ्यो अनि यसैमा म उसको मायाको अनुभूति गर्थेँ। ल राम्ररी जाऊ, बेलुकी होस्टेल आइपुगेपछि मेसेज गर ल। हुन्छ, बाई, टेक केयर लब्बु, बाई, यु टु टेक केयर डियर। दिनभरि पटक पटक उही कालो फ्रेमको चस्मा लगाएको अनुहार आँखामा नाचिरह्यो। पटक पटक मोबाइल खोलेर त्यही तस्बिर हेरिरहन्थेँ। छिनछिनमा फोन ट्राई गर्थेँ, तर पटक्कै फोन लागेन। कहिले स्विच अफ भन्थ्यो त कहिले अभाइलेबल नट भन्थ्यो। पटक पटकको प्रयासमा पनि सलुसँग गफ गर्न नपाउँदा मन निराशाले भरिएको थियो। त्यसै दिन आफ्नो छुट्टीको दिन परेकोले मलाई दिन बिताउन निकै गाह्रो भएको थियो। सलुको खबर केही थाहा नपाउँदा पुसको छोटो दिन पनि 1 महिनाको चाहिँ लागिरहेको थियो। त्यस दिनबाट झन् आफ्नो यथार्थ बोध भयो मलाई। म सलुसँग यति अभ्यस्त भइसकेको छु कि अब उसँग सम्पर्क नगरी एकै दिन बिताउन पनि मलाई 1 युग जस्तो हुने रहेछ। मनमा अनेक तर्कनाहरू खेलिरहे। साथीभाइसँग रमाइरहेकी ओली फेरि अर्को मन आत्तिन्थ्यो, न केही नराम्रो पो भयो कि। बेला बेला निकै चनाखो हुँदै उसको फोन वा मेसेजको प्रतीक्षामा मोबाइल हेरिरहेको थिएँ। मेरो पुरै ध्यान मोबाइलको रिङटोन र मेसेज टोनमा मात्रै केन्द्रित थियो। तर दिवसभरिमा उसको एउटा फोन र मेसेज पनि आएन। निकै लामो प्रतीक्षापछि करिब बेलुकीको 7 बजेको हुँदो मोबाइलमा एउटा मेसेज टोन बज्यो। मेसेज टोन बज्नसाथ हत्त नपत्ता हेरेँ। लेखिएको थियो, म सपनासँग सुतेँ ल। मेसेजले मात्र मेरो चित्त बुझेन। लगत्तै फोन ट्राई गरेँ, तर फोन सम्पर्क हुन सकेन। उसले पठाएको त्यो अधुरो मेसेजले मलाई झन् छटपटी भयो। उपाय केही पनि लागेन। फेसबुक खोलेँ। फिलिङ पेन्ड, मिसिङ यु मामु, सलुले लेखेको स्ट्याटस थियो। यसको अर्थ थियो उसले दुःखको अनुभूति गरिरहेकी थिए। त्यसपछि मेरो मुटुको धड्कन झन् बढ्न थाल्यो। के दुख्यो? टाउको, पेट वा कतै केही दुर्घटना भयो? के भयो सलुलाई? अब मेरो मन स्थिरमा थिएन। म के गरौँ? केही सोच्न सक्ने स्थितिमा पनि रहेन। धेरै बेर सोचेपछि दिमागमा सपना मिसको सम्झना आयो। सलुको बारेमा थाहा पाउने एकमात्र विकल्प सपना मिस हुनुहुन्थ्यो। तर सपना मिसलाई हामी दुईको यो किसिमको घनिष्ठताबारे थाहै थिएन। हाम्रो बारे अनभिज्ञ मान्छेलाई एक्कासी फोन गरेर सलुको बारेमा सोद्धा उहाँले के भन्नुहोला? उल्टै सपना मिसलाई सबै वृत्तान्त बताउनु पर्थ्यो। त्यसैले छटपटिनु बाहेक मसँग कुनै उपाय नै थिएन। गफको सिलसिलामा एकपटक सलुले भनेकी थिए, मेरा साथीहरू प्राय मबाट दुःखी भइरहनुपर्छ, किनकि म बेला बेला बिरामी भइरहन्छु। तर कस्तो बिरामी भन्ने बारेमा उसले कहिले केही पनि खुलाएकी थिएन। मनमा झन् धेरै उत्सुकता बढेर आयो। के भयो होला? कतै त्यही बिमारी त बल्झेको होइन? होस्टेलको दिक्क लाग्दो बसाई, बिरामी मान्छे, फेरि बाबाआमाबाट टाढा रहेकी,
यस्तै यस्तै कुरा सोच्दा सोच्दै मलाई उसको न्यास्रोले सताएर ल्यायो। कहाँ देख्नु, एकपटक मात्र भए पनि उसको बोली सुन्न पाएँ। यस्तै विचारहरू खेल्दा खेल्दै बित्यो त्यो दिन र त्यो रात पनि। भोलिपल्ट विडम्बना र एक्लोपनाले भरिएको थियो मन, निराशाले खुम्चिएको थियो तन, ऊर्जाहीन जस्तै भएको थियो शरीर, पुरै प्यारालाइसिस भए चाहिँ लत्रिएको थियो। केही गर्ने जाँगर थिएन, शरीरका कुनै पनि अङ्गमा आफ्नो नियन्त्रण नभएको जस्तो लुलो अनुभव भइरहेको थियो। श्रमजीवी शिक्षक नपरियो। बिहान बेलुकीको छाक टार्न र आधारभूत आवश्यकताका लागि पनि नियमित काममा नगई सुख थिएन। चाबेलदेखि बानेश्वरसम्म बिहानदेखि दिनभरि सबै इन्स्टिच्युट चारिसकेपछि शङ्खमूल पुलैको छेउमा रहेको मिराकल पुग्दा चद्दै झैँ साँझ झमक्क परिसकेको थियो। उकुस मुकुस र मलिनताले भरिएको अनुहारलाई जो कोहीले पढ्न सक्थ्यो। सधैँ भेट्ने अनि गफ गर्ने सपना मिसले नपढ्नु कसरी? सपना मिसलाई देख्दा मात्रै पनि सलुलाई नै भेटेको जस्तो अनुभव भएको थियो मलाई। के भयो सर, किन निराश देखिनुहुन्छ नि? होइन, केही भएको छैन मिस, मैले आफ्नो मनको भाव लुकाउन खोजेँ। होइन, हजुरको अनुहारले त्यस्तै बताइरहेछ, मलाई किन लुकाउनुहुन्छ? भन्नुहोस् न के भयो? सामान्य गफगाफमा थोरै जिस्के पनि सपना मिससँग खासै नजिकिएको थिएन कहिले पनि। कामका कुराहरूमा मात्र सीमित हुन्थ्यो हाम्रा सिलसिला। तर आज उहाँले कर गर्नु र आफूलाई पनि मनको उकुस मुकुस कता गएर पोखौँ जस्तो भएको बेला मनको कुरा रोक्न मन लागेन। सपना मिसलाई भन्नै पर्छ जस्तो लाग्यो। अर्को मन भन्थ्यो फेरि सलु रिसाई भने, वा रहस्यको ठुलै पोकोको अन्तर्वस्तुभित्र मिस पस्न खोज्नुभयो भने के गर्ने होला? जे त होला भनेर मनमा नै सोचेपछि मैले कुरा गर्ने निर्णय गरेँ। हिजो पिकनिक जानुभएको मिस? मैले सोधेँ। गएको हो, उहाँले भन्नुभयो। तर सरले कसरी थाहा पाउनुभयो? अनि कुरा अन्तै मोड्न खोज्नुभयो कि कसो सर? भन्नुहोस् न, आज किन तपाईँको अनुहार यति निराश भएको? मैले फेरि पनि प्रसङ्ग छल्न खोज्दै सोधेँ। कस्तो भयो त पिकनिक? रमाइलो भयो सर, नभन्ने हो मलाई तपाईँको व्यथा? भन्छु मिस, सुन्नुहोस् न, सलु बिरामी भयो कि हो? मैले सोधेँ। हो, कसरी थाहा पाउनुभयो सर तपाईँले? अनि के भएको मिस सलुलाई? मैले अरू विषय नसुने चाहिँ सलुको बारे मात्र एकहोरो सोधिरहेँ। खै के हुने हो, त्यसलाई सधैँ त्यस्तै हुन्छ। नाच्दै थिएँ, एक्कासी डली। मैले हस्पिटल ल्याएँ। अनि हजुरले चाहिँ कसरी थाहा पाउनुभयो नि सर? खै कसरी भनौँ र मिस, म लकपक आएँ। किन, मसँग कुरा लुकाउनु पर्ने के छ र तपाईँहरूको? कि मलाई भन्न नहुने केही विशेष? सपना मिसको जिद्दीको अगाडि मेरो केही लागेन। मैले सलु र मेरा बिचमा भएका सबै कुराकानी उहाँलाई सुनाउन करै लाग्यो। हाम्रो भेटघाटदेखि गफगाफबारे सबै भन्न थालेपछि उहाँ एकछिन केही नबोली मलाई सुनिरहनु भयो। एकछिनपछि उहाँ बोल्नुभयो। के हो, मसँग लुकी लुकी मेरै साथीसँग लभ गर्दै हिँड्नुहुन्छ कि क्या हो? कि सलुले तपाईँलाई पनि फसाए आफ्नो माया जालमा? सपना मिसका कुराले म झसङ्ग भएँ। लुकी लुकी मेरै साथीसँग लभ गर्दै हिँड्नुभएको भन्दासम्म त एक किसिमको रमाइलो अनुभूति भइरहेको थियो। तर यो फसाई शब्दको अर्थ के हो? मैले सोधेँ। तपाईँलाई हाम्रो बारे भनेकै छिन् र सलुले मिस? अनि फसाई भन्नुको मतलब? अरू कसैसँग प्रेम गर्थे र सलुले पहिले? मेरो जिज्ञासा सपना मिसले शान्त गर्दै भन्नुभयो। उसले फसाएकी होइन सर, तर कोही केटा आफै फसेको थियो उसँग। सलु सधैँ बिरामी भइरहन्थे। कलेजबाट उनीहरू सँगै फर्कन्थे। लक्ष्मणको पनि बसाइ होस्टेल नजिकै थियो। सलुको सेयरिङ र केयरिङ गर्ने बानीले जो कोही पनि उसको बसमा चाँडै पर्न सक्छ। सलुलाई बिरामी पर्दा लक्ष्मणले निकै सहयोग गर्यो। एकपटक सलु बिरामी पर्दा लक्ष्मणले इन्डियादेखि औषधि मगाएको थियो। मसँग भन्दै थियो, सपना म त सलु बिना बाँच्नै सक्दिनँ होला। सपना मिसको बयान सुन्दा सुन्दै म फतक्क गलिसकेको थिएँ। सपनामा जस्तो हो कि होइन जस्तो मनमा लागिरहे पनि सपना मिस झुटा कुरा वा बढाइ चुडाइ कुरा गर्ने प्रकृतिको मानिस होइन। त्यसैले उहाँको कुरा नपत्याउने भन्ने कुरै थिएन। सपना मिस भनिरहनु भएको थियो, यति धेरै माया र सहयोग गर्दा पनि लक्ष्मणप्रति सलुमा कुनै किसिमको प्रेम वा चाहनाको भाव मैले पाइनँ। आखिर पछि खै के न्युमा उनीहरूको झगडा भएर बोलचाल नै बन्द भयो। खै अब के भनौँ र, हुन त सलुसँग मेरो मित्रता भएको धेरै भएको छैन। प्राय सधैँ बिरामी हुन्छे। उसलाई के भएको छ भनेर सोध्यो भने म त डुब्न लागेको घाम हुँ मात्र भन्छे।
कतिपटक उसलाई मैले नै कलेजबाट हस्पिटल लगेको छु। हिजो पनि हस्पिटल लगेर अनि होस्टेल पुर्याएर म फर्कन भ्याइनँ। मलाई ढिला हुने भएर बिहान मात्र होस्टेलबाट फर्किएकी। म रातभर उसैसँग बसेँ। पिर नगर्नु सर, केही हुन्न। उसका आफन्तहरू काठमाडौँमै छन्। यो व्यथा बेला बेला उसलाई भइरहने व्यथा हो। व्यथा लाग्दै बिसेक हुँदै गर्छ। सपना मिसले यति भनेपछि तत्कालका लागि सलुका तर्फबाट मेरो मन केही हलुका त भयो, तर झन् धेरै शङ्का उपशङ्का मनमा उब्जिन थाले। अँध्यारो साँझ, सडकमा गुडेका गाडीका हर्नहरूले सहर कोलाहल मरेछ। यो राजधानीको नियमित आवाज हो। सुन्दा सुन्दै हाम्रो लागि यो कोलाहल आवाज सामान्य जस्तै भइसकेको छ। मेरा अगाडि जे जति कथाक्रमहरू देखा परेका छन् ती सबै गतिविधिले मनमा एक किसिमको शून्यता छाएको छ। बाटोमा हिँडिरहेको छु। गाडीको कोलाहल आवाजसँगै पछाडिबाट बेसरी बजेको हर्नका आवाजले झन् कोलाहल थप्छ म माथि। मैले कतिखेर पढाइसकेँ, कतिखेर इन्स्टिच्युटबाट बाहिर निस्केँ, केही पनि पत्तो पाउँदिनँ। मनमा कुराहरू थुप्रै खेलेका छन् र पनि कुन कुन कुरा खेले समष्टिगत रूपमा बताउन सक्दिनँ। यस्तैमा मोबाइलमा बजेको घन्टीको आवाजले सबै शून्यता चिर्दै मलाई ध्यानाकर्षण गराउँछ। मोबाइल स्क्रिनमा हेर्छु, लेखिएको छ सलु कलिङ। मेरो सबै ध्यान अब यतै केन्द्रित हुन्छ। मलिनो स्वरमा हेलो भन्दै फोन उठाउँछु। हेलो, के छ खबर? मिठो स्वरमा प्रश्न गर्छ ऊ। सलुको आवाज प्रष्ट छ। म त ठिकै छु, तिमीलाई कस्तो छ अहिले? म सोध्छु। म ठिक छु, मेरो पिर नगर्नु। के गरिरहेछौ? बसिरहेको फेसबुक चलाएर। अनि कति छिटो स्ट्याटस राख्न बितेको नि हजुरलाई, ऊ भन्छे। उसले मेरो फेसबुक स्ट्याटस देखेर फोन गरेको रहेछ। मन उकुस मकुस भएपछि मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ, मन कि मन्जरी बिरामी छे, म कसरी खुसी हौँ। तिमी बिरामी भएको कुरा कसलाई पोख्नु जस्तो भयो, अनि के गर्नु त? मैले भने, हजुर कि मन कि मन्जरी अब ठिक छे लब्बु, केही पिर नलिनु, म आराम छु, अनि चिन्ता नलिनु ल। सलुका यी शब्द फोनमा सुनिरहँदा मेरा आँखाका डिल डम्म भइसकेका थिए, पानीले भरिएर। तर उसले थाहा पाएन। थाहा पाओस् पनि कसरी? घाँटीमा आएर अवरुद्ध भएको आवाजको डल्लो समेत उसले पत्तो नपाउने गरी दबाएको थिएँ मैले। हुन्छ सलु, लामो वाक्य बोलेँ भने उसले म भावुक भएको थाहा पाउली भनेर यति मात्रै उत्तर दिएँ। ऊ पनि फोनको अन्त्य गर्ने गरी बोली, बाई लब्बु। मलाई झन् सजिलो भयो, बाई। सधैँको च्याटिङ अनि दैनिक ट्युसनका कक्षाहरू फेरि उसै गरी निरन्तर भइरहे। सपना मिसका कुराले मनमा केही तरङ्ग त पैदा गरेका थिए, तर मैले तिनै कुरालाई फेरि सलुलाई सोधिरहनु जरुरी ठानिनँ। मेरो मनकै एउटा कुनामा ती कुराहरूलाई छोडिदिएँ। एउटा एउटा अतीत हरेकले बोकेको हुन्छ। मानिसलाई उसको अतीत आफैले नबताएसम्म कोट्याएर खोतल्नु मुनासिब होइन। कमसेकम मलाई यस्तै लाग्यो। आखिर मसँग पनि त आफ्नै एउटा अतीत छ। शारीरिक आकर्षणबाट गाँसिएको मित्रताबाट बनेको एउटा प्रगाढ सम्बन्ध लम्बिरहेको थियो सलुसँग। हरेक मौसम मेरा लागि पुरै प्रेममय बनिरहेको थियो। निकै लामो समयसम्म एकअर्काको मनोभाव बुझेर एकअर्कालाई राम्रैसँग चिनेर हुर्कँदै गरेको बाल्यावस्थाको मेरो बाला प्रेमको स्मरण भइरहेको थियो। सलुले एक दिन सोधी, अहिलेसम्म कसैलाई प्रेम गर्नुभएको छ? प्रेम कसैलाई गरौँ भनेर गरिँदो रहेनछ सलु। मेरी बाल सखी निकै सुन्दर अनुहार, हृष्टपुष्ट शरीर, जिउडाल मिलेकी, निकै राम्री थिए। उसको प्रेमले म अझै अगाएको छैन। न त उसलाई नै त्यसरी माया गर्न सकेको छु। जवाफमा मैले उसलाई भनेको थिएँ, उसले फेरि सोधेकी थिए, उसलाई छोड्न आँट्नु भएको हो कि कसो? मायालाई छोडेर छोडिने, समाएर समातिने होइन रहेछ।
तिमीले भन्थ्यौ नि जीवन सोचे जस्तो हुँदैन भनेर, सायद त्यस्तै हो रहेछ। सलुसँग त्यति कुरा भयो, तर त्यो रिसु थिए भन्ने कुरा भने उसले पनि सोधेकी थिइन र मैले पनि बताइनँ। रिसु जसलाई म अथाह प्रेम गर्थेँ, दुनियाँ लोभिएको थियो हामी दुईको माया प्रेम अनि जोडी देखेर। रिसु र मेरो प्रेममा शारीरिक आकर्षण थिएन, त्यो एक हदसम्म दुई मनको अलौकिक आकर्षण थियो। तर सलुलाई मैले पहिलो भेटमा देख्दै उसको शरीरसँग लोभिएको थिएँ। जीवनको आज यो चरणमा आइपुग्दा म दुवै प्रेममा कुनै भेद पाउँदिनँ। प्रेम कसरी सुरुवात भयो त्यसको ठूलो अर्थ छैन। प्रेमको तीव्र भागमा पुग्दा प्रेमी वा प्रेमिकाको मनमा कस्ता भाव खेल्छन्, सायद त्यही हो प्रेमलाई नाप्ने मापदण्ड। सलुसँग मेसेज, च्याट, फोन कल सबै दिन बिताउने खाजा खजाना बनिरहे। ती दिनचर्याका बीचमा एसएलसीको तयारी गरिरहेका भविष्यका कर्णधार विद्यार्थीहरू पनि थपिएका थिए। ती विद्यार्थीहरूलाई पढाउँदै गर्दा रिसुसँग बिताएका ती पलहरू झलझली मानसपटलमा घुमिरहेका थिए। आफूसँग भए पनि रिसुको प्र्याक्टिस बुक पढ्नको लागि भन्दै माग्ने अनि फर्काउने बेलामा मायाका अनेक शब्दहरू ती बुकका पाना पानामा कोरेर फर्काइदिने चञ्चल किशोर उमेरमा आफूलाई पुर्याउँथे। ती सबै पढेर ऊ एकछिन लजाउँथे अनि आँखाले नै ती सबैमा सहमतिको सङ्केत गर्थे। ऊ बस्ने बेन्चमा उसले नदेख्ने गरी चकले केरेर उसको फ्रकभरि सेताम्मे डोब बसाउनु, खाजा खाने बेलामा नोट कापी लुकाएर पछि त्यही नोट कापी माग्नु, यो सबै गतिविधिले रिसुसँग मलाई डुबाउँदै लगेका थिए। अहिले वर्तमानमा जब ती उमेरका आफ्ना विद्यार्थीहरू जिस्किरहेका, चलिरहेका, उस्तै उटपट्याङ गरिरहेको देख्छु, समयले आफूलाई पनि त्यही ठाउँमा लगेर पछार्छ। त्यस्तै किशोर भएका विद्यार्थीहरूलाई पढाउँदा आफ्नो समयको याद आफूसँग सामिप्यता गाँस्न आउने भएकोले त्यस्तै इन्स्टिच्युटको खोजीमा पुग्दा रिसेप्सनिस्ट डेस्कमा कालो फ्रेम भएको चस्मा लगाएकी, रातो सेतो धर्के स्वेटर, हल्का रातो कलरको मफलर गलामा बेरेर बसेकी सलु थिए र त्यही डेस्कबाट सुरु भएको थियो सलु र मेरो चिन्जान। आज फेरि त्यही ठाउँमा उसलाई देख्दा उही पहिलो दिन कम्प्युटरमा ऊ व्यस्त रहेकी र आफू गएर छेउमा बसेको सबै गतिविधि फनफनी घुम्न थाले आँखाभरि। मे आई कम इन? ढोकाबाट भित्र पस्नको लागि म अनुमति माग्छु। ओ यस, यु मे कम इन, यु आर वेलकम। खुब उल्लसित हुँदै उसले भने, हजुरलाई चिनिन नि, मे आई हेल्प यु प्लिज? ए हो र, अब चिन्जाम गरौँ न त। म उसको छेउमा गएर सानो स्वरमा पुग्ची छुच्ची भन्दै उसका गालामा सार्न खोज्दै थिएँ। त्यत्तिकैमा सपना मिस आइपुग्नु भयो। म हत्तपत्त सोफामा बस्न पुगेँ। अलिक अकमगिँदै भने, सपना मिस सन्चै हुनुहुन्छ नि? त्यसपछि सपना मिससँग मेरो औपचारिक कुराकानी हुन थाले। म सपना मिसलाई देखेर आतिदा ऊ भने मुसु मुसु हाँसिरहेकी थिए। उसका आँखाको एउटा कुनाले व्यङ्ग्य गरेर भने चाहिँ लाग्थ्यो, ठिक्क पर्यो, कुच्चिङ। अनौठा थिए हाम्रा गतिविधि। कुनै रङ्गमञ्चमा हेरिने नाटक जस्तै, कुनै चलचित्रको रिहर्सलका लागि उभिएका पात्र जस्तै थियौँ हामी तीन। सोचेका अनि नसोचेका, चाहेका नचाहेका सबैजसो चिजहरू क्रमशः देखा पर्दै थिए। एकपटक चावेलको स्तूपामा सँगै चटपटे खाइसकेपछि पनि सलुसँगको मेरो चिन्जान सपना मिसका लागि अनौठो थिएन भने एसएलसीका विद्यार्थीलाई पढाउन म यो इन्स्टिच्युटमा आएपछिको चिन्जानले पनि अब सपना मिसका अगाडि सलुसँग म बोल्नु सामान्य भएको थियो। त्यो सलुसँगको सहमति अनुसारको अभिनय थियो। सपना मिसलाई त मैले आफ्नो र सलुबीचको यथार्थ समेत बताइसकेको हुँदा सबै सत्य आफैमा अवगत थियो। अब बिस्तारै फक्रँदै थियो मायाको फूल अनि दह्रो हुँदै थियो विश्वासको आगो अनि गहिरिँदै थियो सम्झनाका जरा भित्रभित्रसम्म। मन शान्त र आनन्दित हुन थालेको थियो। तर एकाएक केही दिनदेखि मेरो मन फेरि सन्तुलनमा थिएन। कता कता के नपुगे जस्तो भइरहन थालेको थियो। उसै मन विचलित भए जस्तो, केही आफूबाट गुमे जस्तो वा हराए जस्तो केही फरक किसिमले चल्न थालेको थियो। म खुसीसँग रहनै सक्दिनँ कि मेरो भाग्यमै निरन्तर खुसी भइरहन लेखेको छैन। म दुविधामा छु। सलुसँग भइरहने गफकाफ क्रमशः घट्दै गएको छ। उसँगको संवादले उसै झिलमिलिने दिनहरू बिस्तारै अँध्यारा जस्ता लाग्दैछन्। दैनिक 10 पटकभन्दा बढी बज्ने मोबाइलको मेसेज टोनले सङ्गीतमय चाहिँ भएका दिनहरू विरक्तिन थालेका छन्। सफा आकाशमा एक्कासी बादलले छेकेर ओझेलमा परेको सूर्य चाहिँ सलु पनि मबाट ओझेलमा पर्न खोजेको चाहिँ प्रतीत हुन्छ।
मेरा हरेक मेसेज र फोनको उसले बिस्तारै वास्ता गर्न छोडेकी थिए। बल्ल तल्ल बोलिहाले पनि निकै समयपछि सोधिएको कुराको जवाफ मात्र दिन्थे। दोहोऱ्याएर मलाई पनि केही सोध्दिनथे। यो कुराले भित्रभित्रै मलाई कुटुकुटु मन खाइरहेको थियो। के भनौँ र के गरौँको अवस्थामा थिएँ। अति भएपछि एक दिन सलुलाई मोबाइलमा एसएमएस गरेँ, प्रिय सलु, तिमीले आफूलाई कुन अँध्यारो संसारमा पायौ र आफैदेखि डराएर भाग्दैछौ। बिन्ती तिमी नडराऊ, किनकि तिमी मेरो मुटुमा सुरक्षित छौ। मेरो प्रतीक्षाको बावजुद त्यो मेसेजको जवाफ कहिल्यै आएन। त्यो दिनदेखि ऊ मबाट झन् टाढिँदै गई। मैले उसलाई भेट्न धेरै प्रयत्न गरेँ तर सकिनँ। छटपटाहटले भरिएको मेरो मनको भारी बिसाउने ठाउँ अन्त कतै थिएन। बिना कारण ऊ मबाट टाढा भएकी थिए, तर त्यसको कारण बताइन। मेरो चयनको कारण पनि सलु थिए भने बेचैनीको कारण पनि सलु नै हुने गरेकी थिए। यही बेचैनीका बीच एक दिन पढाउने सिलसिलामा उही इन्स्टिच्युटमा पुग्दा फेरि उसलाई देखेँ। मलाई देख्ने बित्तिकै झस्किएकी सलुमा म प्रति कुनै घमण्ड देखिए चाहिँ लागेन। कति दिनको संवादहीनतापछि आज सलु मेरो आँखा अगाडि थिए। हालखबर सोध्नसम्म भ्याएँ, तर मलाई लागिरहेको थियो कि मैले यो मौकाको सदुपयोग गर्नै पर्छ। आज मैले जान्नै पर्छ कि कुन तत्त्वले सलुलाई मबाट पर लैजाँदैछ। यो सोच्दै गर्दा मलाई पढाउने कक्षामा पस्न ढिलो भइसकेको थियो। हाउभाउ हेर्दा ऊ सायद हिँड्ने तर्खर गर्दै थिए। फेरि मैले कक्षामा पढाइन्जेल बस्छ कि बस्दिनँ कुन्ने बडो असमञ्जस्यको स्थितिमा थिएँ म। मलाई भेट्न तीव्र इच्छा हुनु, त्यही इच्छा अनुसार सलु मेरो सामुन्नेमा भेटिनु पनि, तर मनका कुराहरू स्पष्ट आवाजमा सोध्न मिल्ने वातावरण इन्स्टिच्युटमा थिएन त्यति बेला। मैले सोच्दा सोच्दै सपना मिस र सलु सँगसँगै निस्के बाहिर। टेम्पो चढ्नका लागि उनीहरू शङ्खमूलतिर लाग्दै थिए। उनीहरूका संवादबाट त्यति बुझ्न पाएँ। म भने फेरि दिक्क हुँदै कक्षातिर लागेँ। कक्षामा विद्यार्थीहरू सामु पुगिसक्दा पनि मनको ताप शान्त भएको थिएन। उनीहरूकै पछि पछि लागेर सपनाकै अगाडि आज सलुलाई राख्राख्दै पारौँ चाहिँ भयो, तर त्यतिसम्मको मूर्खाइका लागि म तयार हुन सकिनँ। हुन त अरूका जीवनमा संयोगहरू कसरी आउँछन् म जान्दिनँ, तर मेरो जीवनमा संयोगले धेरै पटक चमत्कार गरेर मलाई खुसी दिएको छ भने कहिलेकाहीँ संयोगले नै मन कुडिदिएको पनि छ। मेरै प्रतीक्षामा पढ्नका लागि बसेका विद्यार्थीहरू आजको कक्षा हुँदैन भनेर फर्काइदिनु र पछि पछि गएर सलुलाई बाटोमा भेट्नु जस्तो भइरहेको अवस्थामा लोड सेडिङले राम्रो साथ दियो। बत्ती नभएपछि आजको कक्षा चलेन। टाढाबाट आएका विद्यार्थीहरू मन दुःखी पार्दै फर्किए, तर मेरा लागि भने त्यो क्षण अत्यन्त खुसीको क्षण हुन पुग्यो। कक्षा नहुने बित्तिकै म हतार हतार इन्स्टिच्युटबाट बाहिरिएँ। फेरि पनि संयोगले नै मलाई साथ दियो। 32 पुतलीसम्म होस्टेलमा जानको लागि सलु टेम्पो नपाएर उससे उभिएकी छे भन्दै सपना मिस अफिसमै पुग्नुभयो। इन्स्टिच्युटकै ढोकामा सपना मिस र मेरो भेट भयो, तर म मिसको कुरा त्यति मात्र सुनेर फटाफट बाहिरिएँ। शङ्खमूलदेखि बानेश्वर चोकसम्म सलु र म सँगै गयौँ के भन्नु र। यस्तो देखिन्थ्यो मानौँ सलु फटाफट हिँडिरहेकी छे र म उसलाई पछि पछि लखेटिरहेको छु। सलु मलाई तिमीसँग भेटेर गफ गर्नु छ। बाटोमा लामो लामो फड्का गर्दै हिँडेकी सलुलाई लखेटे चाहिँ गरी पछाडिबाट मैले सोधेँ, लौ अहिले भेट भइरहेछ त? ऊ यसरी बोलिरहेकी थिए मानौ हामी बिच केही भएकै छैन। धेरै गफ छ सलु तिमीसँग, मैले भने। उसले मेरो कुनै कुराको वास्ता थिएन। बाटो काट्नको लागि लगाइरहेकी थिए। अब म हजुरलाई कहिल्यै भेट्दिनँ, सायद यो नै हाम्रो अन्तिम भेट होला। बानेश्वर चोक नजिकै बिजुलीको खम्बा मुनि टक्क उभिएर उसले मलाई भनेकी थिए। म उसको यो वाक्यले निलो जस्तो भएको थिएँ। यत्तिकैमा मान्छेहरूले खचाखच भरिएको एउटा सफा टेम्पो आयो। ऊ चढेर गई। ला पुगेपछि मेसेज गर भन्न पनि भ्याएनछु। पुगेपछि मेसेज गर ल, फोन गरेँ। हुन्छसम्म पनि भन्न नभ्याउँदै उसले फोन काटिदिइहाली। तर कोठामा पुगेको निकै समयसम्म पनि उसको मेसेज आएन। निकै बेरपछि म आफैले फोन गरेँ, तर उसले घन्टी जाँदा जाँदै मेरो फोन काटिदिए।
त्यस दिनदेखि मसँग उसको याद मात्र बाँकी थियो। त्यही यादमा मेरा छटपटाहटका दिनहरू बित्न थाले। उसँग गरिएका फोन सम्वादका रेकर्डहरू अनि मेसेजहरू मेरा साधन भएका थिए समय काट्नका लागि। मोबाइलको मेसेज टोन बज्दा पनि दिक्क लाग्ने र तर्सिए चाहिँ हुन थाल्यो। मैले छोटो समयमा नै उसलाई मिठो प्रेम गरेछु। ऊबाट नदेखिने गरी प्रेम गर्ने तरिका सिकेछु। उसका हरेक मेसेजहरू अनि उसँगका हरेक पलहरूमा कतै न कतै आफ्नोपनको महसुस गराएकी थिए उसले। तर त्यो फस्रो आफ्नोपन रहेछ उसको। बिना कारण म उसको फेसबुकका साथीहरूको सूचीबाट समेत हटिसकेछु। केही पनि त भएकै थिएन हाम्रा बीच, फेरि किन एक्कासी अनफ्रेन्ड गरी प्रश्न गरिरहन्थ्यो मन। मैले गरेको पवित्र प्रेमको उपहास गरेकी थिए उसले। मित्रताका नाममा अरू केही स्वार्थ उसले मबाट पूर्ति गराउनु थियो। सकिन र टाढा भई मान्छेको मनसँग खेलबाड गर्ने स्वभाव रहेछ उसको। मनमा यस्तै शङ्का उपशङ्काका अनेकन हलचल भइरहे। मान्छेले लेखेको भन्दा बढी केही पनि पाउँदैन रे। जुनसुकै कुराका लागि पनि साइत र समय नबिली हुँदैन भन्छन्। सायद सलु र मेरो भेट पनि त्यस्तै कुनै साइतमा भएको थियो। निकै आकर्षक र लोभलाग्दो जिउडाल भएकी उसलाई देख्ने जो कसैको पनि मन लोभिन्थ्यो। त्यसै अनुसार छोटो अवधिमै एक आत्मीय मित्र बनिसकेका थियौँ हामी। त्यति छोटो समयमा पनि सलुबाट त्यति धेरै माया अनि सहानुभूतिको अनुभव मैले पटक्कै सोचिनँ। सलुको त्यो माया र स्नेहबाट प्रभावित भएर मैले मेरा जीवनको हरेक पाइलाहरूसँग सलुलाई गाँस्न थालेँ। जीवनको लामो यात्राको सहयात्रीको रूपमा उसलाई सम्झन थाले। सलुले दिएको माया र ममता अनि स्नेहको विश्वास र त्यसैको बलियो आडमा अडेसा लागेर म सलुसँगै जीवनको अनेकन घुम्तीहरूसँगै हिँड्ने अनि दुई मुटु एक धड्कन भई बाँच्ने र यस्तै यस्तै अरू धेरै सपनाहरूलाई सजाएर सलुको नाममा प्रेम पत्र लेख्दै थिएँ। तर जब मैले प्रेम पत्रलाई अन्तिम रूप दिँदै थिएँ, पत्रमा सलु र मेरो सुन्दर नामहरू सजाउँदै थिएँ, बिस्तारै अँध्यारो रातमा सलुले बीच बाटोमा हामी दुईको बाटो नै अलग गरेर गई। साँच्ची प्रेमको अर्थ नबुझ्नेहरूले गलत अर्थ लगाए होलान्। हाम्रो आत्मीयताको धज्जी उडाएर सलु मेरो जिन्दगी होइन भन्ने ताजा समाचार कानमा पर्दासम्म सायद त्यो प्रेम पत्रको मसी सुकिसकेको थिएन। मन उससे विरक्तिएको थियो, अतालिएको थियो। तर यो मनको बह पोख्ने ठाउँ वा बिसौनी कतै पनि थिएन मसँग। सलुको बेपत्तापन वा पागलपनपछि मनमा निराशाले छोप्यो। उसको हालखबर केही पनि थाहा हुन सकेन। उसको बारेमा केही जान्न मन लाग्दा कहिले फेसबुक खोल्थेँ, कहिले सपना मिससँग सोध्दै गर्थेँ। सपना मिस र म सलुले बिराएको बाटोको बारेमा चर्चा गरिरहन्थ्यौँ। सपना मिसलाई पनि उसले कहिल्यै आफूले बिराएको बाटोको बेली विस्तार लगाएकी थिएन। सपना मिसबाट मलाई यति नै कुरा थाहा हुन्थ्यो। प्राय सपना मिससँग भेट भयो कि सलुको खबर पाउनका लागि मनै आतुर रहन्थे। उसैका बारेमा धेरै गफ हुन्थे। कहिलेकाहीँ त लाग्थ्यो व्यर्थमा हामी त्यो बेपरवाह केटीको गफ गरेर किन अमूल्य समयको बर्बाद गरिरहेका छौँ। पछिल्ला दिनहरूमा मोबाइलका मेसेज टोन बज्दा पनि दिक्क लाग्ने भएको छ। सलुसँग गरिएका फोन रेकर्डहरू अनि उसँग मेसेजहरू पढ्दा झन् काटेको घाउमा नुनचोक छर्किए जस्तो हुन्छ। तर पनि म ती फोन रेकर्ड अनि मेसेजहरू मेटाउन सक्दिनँ। थाहा छैन कुन व्यवस्थाले मलाई ती सामग्री मेटिदिनबाट रोकिरहन्छ। फेसबुक खोल्दा पनि त्यसै डर लाग्ने जस्तो हुन थालेको छ। उसले मलाई फेसबुकबाट मेटाइदिए पनि मैले उसको प्रोफाइललाई फलो गरेकोले म उसले पोस्ट गरेका प्राय स्ट्याटस र फोटोहरू हेर्न सक्छु। अनि तिनै स्ट्याटसहरू र पोस्ट गरिएको फोटोहरूले मलाई ऊर्जाहीन बनाउँछ। मलाई हरेक पटक आशा लाग्थ्यो उसको मेसेज वा फोन आउला अथवा म प्रति उसको सम्झना स्वरूप केही न केही त सकारात्मक प्रतिक्रिया दिन्छे होला। तर ती मेरा कुनै पनि आशाहरू पूरा भएनन्। तमिलो आकाशमा औँसीको रातमा खोजिएका तारा के धरतीको मान्छेले देख्न सक्ला र? मेरो अवस्था ठिक त्यस्तै भयो। आजभन्दा भोलिभन्दा 2 महिना बित्यो। सरुले फर्केर पनि मेरो खोजी गरिन। खै यो प्रेम भन्ने तत्त्व पनि पुरुषमा मात्रै पो महसुस हुने रहेछ कि नारीमा पनि हुन्छ कुन्नी?
यदि सलुमा पनि मेरै जस्तो प्रेमको भाव अङ्कुरित हुँदो हो त उसलाई पनि पोल्दो हो नि छाती। जसरी हरेक पल म उसको एक सन्देश पाउनका लागि प्रतीक्षित छु। दिन त जसो तसो कट्छ, तर जब रात सुरु हुन्छ एउटा विशाल पहिरो खडा भएर आउँछ मेरा अगाडि। हरेक रात सुत्नु अघि उसँग कति कुराहरू च्याटमा गरेर सुत्ने स्वभाव कति बाक्लो भएर बसेछ मनभित्र। हरेक दिन मनमा लागिरहन्थ्यो एउटा मात्रै मेसेज आएर शुभरात्रि भनिदिए पनि कति सन्तोषको निद्रा आउँथ्यो होला मलाई। आजलाई वाचन यति मात्रै, बाँकी वाचन अर्को भागमा। प्रेम बिन्ती।